नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको गतिविधिले नेपाल बाह्य शक्तिको क्रीडास्थल बन्न सक्ने संकेत। परराष्ट्रविदहरूद्वारा सचेत रहन आग्रह। संकट समाधानका लागि राष्ट्रिय सहमति अपरिहार्य। एमालेको विवाद समाधानको पहल ओजेलमा। दोस्रो तहका नेताहरू पनि अन्योलमा। बागमती, लुम्बिनी र प्रदेश एक सरकारलाई खनाल नेपाल पक्षले सहयोग गरेपछि ओली पक्ष उत्साहित। निषेधाज्ञा जारी भएको 1.5 महिनापछि उपत्यकामा कुकुलो बनाउने निर्णय। असार 1 गतेदेखि पुस्तक र हार्डवेयर पसल तथा अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टहरूले सेवा दिन पाउने। आज 2407 जनामा कोरोना संक्रमण पुष्टि। 3994 जना संक्रमण मुक्त। 46 जनाको मृत्यु। दोस्रो मात्राको खोप 6 महिनामा लगाए पनि हुने। कांग्रेसको 14औं महाधिवेशन चुनौतीको पहाडमा। आगामी भदौ 16 देखि 19 गतेसम्मको मिति पनि अन्योलमा। पार्टीलाई संवैधानिक संकटबाट जोगाउन जसरी पनि गर्नुपर्नेमा नेताहरूको जोड। चीनको हुए प्रान्तको सियान नगरमा ग्यास विस्फोटनमा परेर कम्तीमा 12 जनाको मृत्यु। 100 भन्दा बढी व्यक्ति घाइते। र युरोकप फुटबलमा आज विभिन्न 3 खेल हुँदै। पहिलो खेलमा अहिले इङ्ल्यान्ड र क्रोएसिया बीच प्रतिस्पर्धा जारी। अब समाचार विस्तारमा। देशको प्रमुख कार्यकारी पदमा पुगेका पूर्व प्रधानमन्त्रीहरूले नै नेपालमा बाह्य हस्तक्षेप बढेको भन्दै विज्ञप्ति जारी गरे। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले एकै स्वरमा बाह्य शक्तिको हस्तक्षेपको विषय उठाउनु भएको छ। तर कहाँ, कसले, कसरी हस्तक्षेप गर्न लाग्यो भन्ने कुरा खुलाइएको छैन। के बाह्य हस्तक्षेप बढ्न लागेकै हो त? हेरौँ यो रिपोर्ट। नेपालमा झन्डै 6 महिनादेखि राजनीतिक अस्थिरता कायम छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते पहिलो पटक संसद विघटन गरेपछि दलहरूमा देखिएको अविश्वासको खाडल झनै बढ्दो छ। विपक्षी गठबन्धनले आफ्नो पक्षमा बहुमत भएको दावी गर्दा गर्दै प्रधानमन्त्री ओलीले फेरि दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यही मुद्दा लिएर विपक्षी गठबन्धन कानुनी लडाइँमा छन्। प्रदेशमा सरकार बनाउने र गिराउने क्रम जारी नै छ। दलहरूबीच देखिएको यो तिक्तताले जनता निराश भएका बेला देशको कार्यकारी पदमा पुगेर सत्ताको बागडोर सम्हालेका पूर्व प्रधानमन्त्रीहरूले नै नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप भइरहेको भन्दै विज्ञप्ति नै जारी गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, नेपालको बारेमा हामी नेपालीले नै निर्णय गर्नुपर्छ र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्नेमा सजगताका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ। विज्ञप्तिमा उल्लेख भएको कुराले नै नेपालको आन्तरिक मामिलाका सम्बन्धमा बाह्य पक्षबाट हस्तक्षेप भएको सूचना पूर्व प्रधानमन्त्रीहरूले पाएको देखिन्छ। कति सहिष्णुता छ जनतामा, यो सहिष्णुतालाई यो संवेदनशीलतालाई यो खलबलाउने जुन प्रयास चाहिँ हुन्छ, यो यस्तैमा हुन्छ। हामी कमजोर हुँदाखेरि बाहिरकाले बढी फाइदा लिने काम गर्छन् उनीहरू। त्यसैले सतर्क बनाएको हुनसक्छ, बनाएको होला। किनभने पूर्व प्रधानमन्त्रीहरू भइसक्नु भएको चाहिँ व्यक्तिबाट चाहिँ यस्तो आउनु भनेको उहाँहरूसँग हामीसँग भन्दा बढी सूचना भएर अनि यस्तो हुँदैछ भने अलिकति सङ्केत भएर उहाँहरूले यो गरेको हुनुपर्छ। पूर्व प्रधानमन्त्रीहरूले नै जारी गरेको विज्ञप्तिमा कहाँ, कसले र कसरी हस्तक्षेप गर्न लाग्यो भन्ने खुलाइएको छैन। कसलाई बाह्य शक्ति भनेर केन्द्रित गरिएको त्यो पनि टुङ्गो छैन। केही दिन अघि सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको बैठकबाट बाहिरिँदै गर्दा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अहिलेको अवस्था जोखिममा पर्न लागेको सूचना आफूले पाएको भनी सार्वजनिक अभिव्यक्ति दिएका थिए।
भट्टराईले अहिलेको व्यवस्था नै उल्टाउन पर्दाभित्र विभिन्न खाले षड्यन्त्रहरू भइरहेको जिकिर समेत गरेका थिए। उनको यो कुरामा साथ दिने गरी पूर्व प्रधानमन्त्रीहरूको नै संयुक्त विज्ञप्ति आउनु र दुई पटक संसद विघटन गर्नु के बाह्य हस्तक्षेप हो त? यो प्रधानमन्त्रीजीले जे गरिराख्नु भएको छ यो चाहिँ आइसोलेसनमा होइन, उहाँले उहाँको आफ्नै एक्लै निर्णय होइन भन्ने कुरालाई अलिकति बल पुर्याउने किसिमका गतिविधि यो मुलुकमा भएका पनि छन्। त्यसैले पनि जोड्न खोजिएको हो, त्यसैले पनि जोडिन जान्छ र हाम्रो विगत हेर्दाखेरि पनि यसरी नै चाहिँ भएकोले यसबाट यो अछुतो छैन कि भन्ने चाहिँ हामीलाई लाग्ने हो। तर गरेको त हाम्रो प्रधानमन्त्रीले हो नि, अरूले भन्दैमा त्यत्रो विशाल बहुमत ल्याएको प्रधानमन्त्रीले अरूले भन्दैमा गर्ने हो? त्यति कमजोर नेता भएर बस्ने हो? यो मुलुकलाई नेतृत्व दिन सकिन्छ त्यो कमजोर मानसिकताले? प्रधानमन्त्री ओलीले देश कोरोना महामारीबाट आक्रान्त भइरहेका बेला सत्ता टिकाइ राख्न गरिएको जालझेल भ्रष्टाचारका कुरा मात्रै होइन, घाटा बजेट पूर्ति गर्ने न्युमा ढुङ्गा बालुवा र गिट्टी उत्खनन गरी विदेशमा निकासी गर्ने राष्ट्रहित र जनविरोधी निर्णय भएको पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। तर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन नै बनाएर सङ्घर्ष गरिरहेका पूर्व प्रधानमन्त्रीहरूले मुख्य गरी बाह्य हस्तक्षेपको विषयलाई नै मूल एजेन्डा बनाउँदै विज्ञप्ति जारी गरेको देखिन्छ। सत्तारूढ नेकपा एमाले भित्र चुलिएको विवाद समाधान भएको छैन, तर पछिल्ला दिनमा दुवै पक्ष मौन जस्तै देखिएका छन्। केही नेताहरूले ओली र खनाल नेपाल समूहबीच मिलन गराउने प्रयास गरेका थिए। त्यो प्रयास पनि यति बेला शून्यमा छरेको छ। तर केही प्रदेशहरूमा भने दुवै पक्ष एकजुट भएर नीति तथा कार्यक्रम पारित गराएका छन्। एक रिपोर्ट। नेकपा एमालेको खनाल नेपाल समूहको केन्द्रीय कमिटी र स्थायी कमिटी बैठकपछि जारी विज्ञप्तिमा अध्यक्ष केपी ओलीको कारण पार्टी विवाद अहिलेको अवस्थामा पुगेको र नसुध्रिए एमाले विभाजित हुने चेतावनी दिइएको थियो। खनाल नेपाल समूहको चेतावनीपछि अध्यक्ष ओलीले 6 बुँदे विज्ञप्ति जारी गर्दै पार्टीलाई मूलभूत रूपमा 2075 जेठ 3 गतेको अवस्थामा फर्काउन आफू तयार रहेको बताउनु भएको थियो। तर ओलीका कतिपय शर्तलाई खनाल नेपाल पक्षले अस्वीकार गर्यो, जसले गर्दा दुई पक्ष बीचको मिलन हुन सकेन। यही बीच सर्वोच्च अदालतले पनि एमालेलाई खनाल नेपाल समूहले भनी जस्तै 2075 जेठ 2 गतेको अवस्थामा फर्कन मलजल गरिदिएको छ। कर्णाली प्रदेशका 4 जना सांसदलाई महाधिवेशन आयोजक कमिटीले गरेको निष्कासनलाई अदालतले बदर गरिदिएको हो। महाधिवेशनबाट निर्वाचित कमिटीलाई भङ्ग गरेर अध्यक्ष ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाउनु भएको थियो। सोही कमिटीले गरेको कारवाहीलाई अदालतले अवैध ठहर गरिदिएपछि अरू निर्णयहरू पनि धराममा परेका छन्। यसले ओलीलाई 2075 जेठ 2 गतिको अवस्थामा फर्कन बाध्य बनाएको कतिपयको बुझाइ छ। ओली पक्षले पनि अदालतको आशयलाई स्वीकार गरेर जेठ 2 गतिको अवस्थामा फर्कन पर्नेमा सहमत देखिन्छ। नेकपा एमालेमा रहनुभएका सबै नेताहरूलाई भन्न चाहन्छु कि दुईटा कुरा गर्नु पर्यो। हाम्रो एकताको लेजिटिमेट बोर्डर लाइन ख्याल गर्नु होला। मैले यस बीचमा प्रयोग गर्दै आएको शब्द यही हो, लेजिटिमेट बोर्डर लाइन 2075 साल जेठ 2 नै हो। लेजिटिमेट बोर्डर लाइन। मैले 3 किन नभनेको भने 3 पछि त हामी एकताबद्ध भयौँ, त्यो भइहाल्यो, त नयाँ ढङ्गले नेकपा बनिसक्यो। तर अब नेकपा एमालेको लेजिटिमेट बोर्डर लाइन, एकताको लेजिटिमेट बोर्डर लाइन त्यही हो। दुई पक्ष बीच एकता होला कि जस्तो भइरहेको छ, तर भइहालेको छैन। कुरा कहाँ अड्किएको छ भन्ने कुरा पनि अहिले स्पष्ट भएको छैन। दुई पक्ष बीच संवाद पनि हुन सकेको छैन। पछिल्लो समय दुईटै पक्षका नेताहरू बीचमा एकअर्का विरुद्ध कटु आलोचना गर्ने क्रममा भने केही कमी आएको छ। ओली पक्ष जस्तै खनाल नेपाल पक्ष पनि एकता हुनेमा आशावादी देखिन्छ। बागमती, लुम्बिनी र गण्डकी प्रदेशमा खनाल नेपाल समूहले प्रधानमन्त्री ओली पक्षलाई सहयोग गरेकाले एमाले विवाद समाधानतिर गएको कतिपयको आकलन छ। तर खनाल नेपाल पक्षीय नेता ठाकुर गैरे पछिल्लो परिवर्तनलाई प्रादेशिक स्तरीय नेताहरू बीचको समझदारीको उपज भन्नुहुन्छ। सरकारहरूमा नेतृत्व गर्ने त्यहाँको सरकारको प्रमुख ले कस्तो भूमिका खेल्छ, कसरी आफ्नो सरकारलाई बलियो गरी प्रस्तुत गर्नका लागि उसले कुन तरिका अवलम्बन गर्छ भन्ने कुराले तलको चाहिँ स्थानीय
आवश्यकताका आधारमा त्यहाँको स्थानीय पार्टीको चाहिँ नि नेताहरूको बिचको एउटा सम्बन्धका आधारमा त्यहाँका चाहिँ गतिविधिहरू विभिन्न हिसाबले चल्ने एउटा पाटो छ। कर्णाली र सुदूरपश्चिम प्रदेश सरकार ढाल्ने र जोगाउने खेलमा विभाजित भएका दुई पक्ष बागमती र लुम्बिनी प्रदेशको नीति तथा कार्यक्रम पारित गराउन भने एकजुट भए। उता गण्डकी प्रदेशमा पनि अहिलेसम्म दुई पक्ष एकजुट नै छन्। यी सबै घटनाक्रम हेर्दा एमाले विभाजनबाट जोगिने हो कि भन्ने अपेक्षा गर्न सकिन्छ। तर ओली पक्षले 2077 फागुन 23 गतेपछि गरेका निर्णय खारेज नगर्दासम्म र खनाल नेपाल पक्षले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कदमबाट पछि नहट्दासम्म ठोस निष्कर्ष निस्कने देखिँदैन। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। लुम्बिनी प्रदेश सभामा सरकारले पेश गरेको नीति तथा कार्यक्रम पारित भएको छ। नीति तथा कार्यक्रम पारित भएसँगै प्रदेश सरकारलाई बजेट ल्याउन सहज भएको छ। प्रदेश सभाको आइतबारको बैठकमा नीति तथा कार्यक्रममा उठेका जिज्ञासामाथि मुख्यमन्त्री शंकर पोखरेलले जवाफ दिएपछि सदनमा सभामुख पूर्णबहादुर घरतीले नीति तथा कार्यक्रम पारित गर्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने मुख्यमन्त्रीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नु अघि नीति तथा कार्यक्रम कसरी पास हुन्छ भन्ने जिज्ञासा राखेका माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीलाई सभामुखले संख्याका आधारमा हुने बताउनु भएको थियो। त्यसपछि उहाँले ध्वनि मतका आधारमा पक्ष र विपक्षमा मत व्यक्त गर्न आह्वान गर्नुभएको थियो। नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावका पक्षमा बहुमत रहेकाले नीति कार्यक्रम पारित भएको सभामुखले बताउनु भयो। त्यसैले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलज्यूबाट पेश भएको लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित गरियो। त्यसअघि नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री पोखरेलले आफूले सदनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न र सदनका काम कारबाहीलाई निरन्तरता दिनका लागि विपक्षी दलका नेताहरूसँग पटक पटक भेटेर छलफल गरेको बताउनु भयो। उहाँले प्रदेशसभामा सरकारलाई कानुनी रूपमा वैधताको कुनै अडचन नभएको पनि बताउनु भयो। पोखरेलले एमाले र जसपाका केही सांसदको विषयमा अदालतबाट चुङ्गो लागेपछि सबै दलको कानुनी अडचन हट्ने र यसले निर्णय लिने उल्लेख गर्नुभयो। अब सर्वोच्चले जे गर्छ त्यसै आधारमा जाउँला भन्ने अर्थमा अहिले चाहिँ स्ट्याटस कोलाई चाहिँ अब विभाजन अलग अलग छन्, अलग अलग मान्ने भन्ने खालको कुरा गर्न खोज्नु भएको होला। दलीय सिद्धान्तले त्यो कुरालाई मान्दैन। संसद सचिवालयले दल एउटा चिन्नुपर्छ, या चाहिँ विभाजन हो भने आधिकारिक विभाजन आउनुपर्छ। आधिकारिक विभाजन चाहिँ प्रदेशबाट हुँदैन। आधिकारिक विभाजन चाहिँ केन्द्रबाट मात्रै हुनसक्छ। त्यस अर्थमा चाहिँ कि केन्द्रबाट आधिकारिक विभाजनद्वारा दलको मान्यता प्राप्त गर्नु पर्यो, अन्यथा चाहिँ बहुमतको निर्णयलाई प्रदेश सभा संसद सचिवालयले मान्नु पर्यो। कोभिड-19 को महामारी नियन्त्रण, व्यवस्थापन र कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मंगलबार प्रस्तुत गरेको थियो। प्रदेशसभाको अर्को बैठक असार 1 गते बोलाइएको छ। प्रदेश 1 सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। एमाले एक ठिक्का भएपछि जेठ 27 गते प्रदेश प्रमुख सोमनाथ अधिकारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम आज प्रदेश सभाबाट सहजै पारित भएको हो। 93 सदस्य रहेको प्रदेश 1 को प्रदेश सभामा एमालेका 51 सदस्य छन्। नीति तथा कार्यक्रम निर्णयार्थ पेश गर्ने अघिल्लो दिन मुख्यमन्त्री राई र माधव नेपाल पक्षीय नेता भीम आचार्य बीच संवाद भएको थियो। आचार्यले पार्टी केन्द्रमा जे भए पनि आफ्नो समूहले सरकारलाई साथ दिने बताउनु भएको थियो। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा नेपाली कांग्रेस, नेकपा माओवादी र जनता समाजवादी पार्टीले संशोधन प्रस्ताव प्रस्तुत गरेका थिए। प्रस्तावलाई प्रदेश सरकारले अपनत्व लिने बताउँदै मुख्यमन्त्री शेरधन राईले फिर्ता लिन आग्रह गरेकोमा जनता समाजवादीले
मात्रै फिर्ता लिएको थियो। जसपा नेता जयराम यादवले उठाएको चुरे क्षेत्रसँग सम्बन्धित मुद्दा समेट्न गरेको आग्रह मुख्यमन्त्रीले स्वीकार गर्नुभएको थियो। जेठ 27 गते बिहीबार प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि शुक्रबार र शनिबार छलफल भएको थियो। छलफलमा 32 सांसदले धारणा राखेका थिए। प्रदेश 1 सरकारले आगामी असार 1 गते बजेट ल्याउँदैछ। केन्द्रमा देखिएको राजनीतिक माहौलले प्रदेशमा पनि त्यसको प्रभाव देखिन थालेको छ। केन्द्रमा बनेको विपक्षी गठबन्धनले प्रदेशमा पनि निरन्तरता पाउँदा कुनै मुख्यमन्त्री जोगिएका छन् भने कुनै मुख्यमन्त्रीको पद नै खोसिएको छ। फलस्वरूप बाँकी रहेका अन्य केही प्रदेशमा सरकार ढाल्ने र बनाउने अवस्था सृजना हुने भएको छ। एक रिपोर्ट। 1 वर्षभन्दा धेरै कार्यकाल बाँकी सधैँ गण्डकी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार बिदा भएको छ। एमाले र माओवादी केन्द्रको गठबन्धनमा 2/3 समर्थनका साथ 2074 फागुन 1 गते मुख्यमन्त्री नियुक्त हुनुभएका पृथ्वी सुब्बा गुरुङ पार्टीमा भएको विवादका कारणले सत्ता बाहिर पुग्नु भएको हो। केन्द्रमा सत्ता सम्हालिरहेको नेकपा एमालेको विवादको कारणले योभन्दा अगाडि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सरकार नै जोगिएको छ। कर्णाली प्रदेशमा एमालेका माधव पक्षका 4 जना सांसदले फ्लोर क्रस नै गरेर कारबाहीको भागीदार बन्नु भएको थियो। तर सर्वोच्चले उक्त कारबाहीलाई खारेज गर्दै पुनर्बहाली गरिदिएपछि विपक्षी गठबन्धन अझै बलियो देखिएको छ। उता प्रदेश 2 मा विपक्षी गठबन्धनबाट नेपाली कांग्रेस सरकारमा सामेल भएको छ। अन्य दलले पनि त्यहाँ सरकारमा जानको लागि छलफल अगाडि बढाएका छन्। अब बाँकी रहेको लुम्बिनी प्रदेश, बागमती प्रदेश र प्रदेश 1 मा हुने समीकरणलाई महत्त्वका साथ हेरिएको छ। यदि ती प्रदेशमा पनि विपक्षी गठबन्धन कायम नै रह्यो भने अहिले भएका सरकारहरू परिवर्तन हुनेछन्। हिजो गण्डकी प्रदेशको सफलतापछि 5 राजनीतिक दल आबद्ध विपक्षी गठबन्धनको बैठकले प्रदेशमा संयुक्त सरकार बनाउने रणनीति बनाएका छन्। अहिले 3वटै प्रदेशमा ओली निकट नेताको नेतृत्वमा सरकार छ। लुम्बिनीका मुख्यमन्त्री शंकर पोखरेल ओली समूहका प्रभावशाली नेता मानिन्छन्। गण्डकीपछि विपक्षी गठबन्धनको तारोमा मुख्यमन्त्री पोखरेल नै हुनुहुन्छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री अल्पमतमा भएको भन्दै प्रमुख प्रतिपक्ष कांग्रेसले विश्वासको मत लिनुपर्ने अडान लिँदै आएको छ। तर आइतबार लुम्बिनी प्रदेशमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। यद्यपि विपक्षी गठबन्धनले भने नयाँ सरकार बनाउन पहल गरिरहेका छन्। जसपाका 4 सांसदमाथिको कारबाही फुकुवापछि र एमालेका 2 जना सांसदले प्रदेशसभा सदस्य पदबाट राजीनामा दिएपछि लुम्बिनीमा 83 सांसद छन्। एमालेसँग हाल 38 सांसद मात्र छन्। वर्तमान सरकारलाई जसपाका महन्त ठाकुर पक्षका 4 सांसदले समर्थन जनाएका छन्। उनीहरूको संख्या थप्दा सरकारसँग पूर्ण बहुमत अर्थात् 42 सांसदको समर्थन देखिन्छ। प्रदेशसभामा अहिले कुल सदस्य संख्या 83 रहेकोले बहुमतका लागि कम्तीमा 42 सांसदको समर्थन आवश्यक हुन्छ। विपक्षी गठबन्धनमा नेकपा माओवादी केन्द्रसँग सभामुख बाहेक 18, नेपाली कांग्रेससँग 19, जनता समाजवादी पार्टी उपेन्द्र पक्ष 2 र राष्ट्रिय जनमोर्चा 1 गरी 40 जना छन्। विपक्षी गठबन्धनले एमालेका खनाल नेपाल पक्षका 2 सांसदले फ्लोर क्रस गरे भने लुम्बिनी प्रदेश सरकार ढल्नेछ। यता बागमती र प्रदेश 1 मा पनि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएका छन्। नीति तथा कार्यक्रम असफल बनाएर सरकार ढाल्ने रणनीतिमा विपक्षी गठबन्धन पुगेका छन्। तर बागमती प्रदेशमा भने एमालेको माधव पक्षले साथ दिएपछि नीति तथा कार्यक्रम पारित नै भएको छ। एमालेका 57 र माओवादीका 23 सांसद छन्। बहुमतका लागि 56 सांसद आवश्यक पर्ने हुँदा एमाले एक्लैको संख्या पर्याप्त छ। तर एमाले भित्र माधव नेपाल पक्षले साथ छोडेको अवस्थामा भने सरकार जोगिँदैन। प्रदेशमा माधव नेपाल पक्षधर 15 जना सांसद छन्। नीति तथा कार्यक्रममा माधव पक्षले साथ दिएपछि अहिले तत्काल बागमतीको सरकार ढल्ने अवस्था देखिँदैन। प्रदेश 1 मा पनि माधव पक्षले नीति तथा कार्यक्रमको लागि सहयोग गर्ने भएको छ। तर बजेट आएपछि भने विपक्षीहरू एकै ठाउँ हुने गरी रणनीति बनाएका छन्। प्रदेश 1 प्रदेशसभामा हाल 92 सांसद छन्। बहुमतका लागि कम्तीमा 47 सांसद जुट्नुपर्छ। प्रदेशसभामा सत्तारूढ एमालेकै 51 जना सांसद रहेका कारण खनाल नेपाल पक्षले साथ दिएसम्म प्रदेश सरकार सुरक्षित रहने देखिन्छ। प्रदेशसभामा खनाल नेपाल पक्षका 18 र ओली पक्षमा 33 सांसद छन्। प्रदेशसभामा नेपाली कांग्रेसका 21 जना र माओवादी केन्द्रका 15 जना सांसद छन्। त्यस्तै जनता समाजवादीका 3, लिम्बुवान पार्टीका रूपमा चिनिने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 र रापरपाका 1 जना सांसद छन्। त्यसैले प्रदेश 1 को सरकार ढाल्न एमालेको माधव पक्षका सांसदले फ्लोर क्रस गर्नुपर्ने हुन्छ। त्यसैले अहिले बागमती प्रदेश, लुम्बिनी प्रदेश र प्रदेश 1 मा माधव पक्षले फ्लोर क्रस गर्ने भएमा अहिले भएका सरकार ढल्नेछन्। प्रतिनिधि सभाको दोस्रो विघटनले कांग्रेसलाई एक ठाउँमा मात्र ल्याएन, 5 राजनीतिक दलको बलियो गठबन्धन समेत बन्न पुग्यो, जसले गर्दा अहिले प्रदेशमा गठबन्धन बलियो हुँदै गएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आज भर्चुअल रूपमा अक्सिजन प्लान्टको शिलान्यास गर्नुभएको हो। रूपन्देहीको सिमरवामा स्थापना हुने यो प्लान्टबाट प्रतिदिन 60 मेट्रिक टन उत्पादन हुन्छ। यसबाट 7000 ठूला सिलिन्डरमा अक्सिजन भर्न सकिन्छ। उद्योगी शंकर अग्रवालको लगानीमा प्लान्ट बनाउन लागिएको हो। शिलान्यासपछि कार्यक्रमलाई प्रधानमन्त्री निवास बालुवाटारबाटै सम्बोधन गर्दै कोभिड-19 महामारीको दोस्रो लहर सुरु भएपछि अक्सिजनको तीव्र अभाव बेहोरेको नेपालका लागि प्लान्टको स्थापना असाधारण खुसीको विषय भएको बताउनुभयो। सरकारले देशैभित्र अक्सिजनको पर्याप्त उत्पादन गर्ने सोच राख्दै हरेक 100 शैय्या भन्दा बढी भएका अस्पतालले अनिवार्य रूपमा आफैले अक्सिजन प्लान्ट राख्नुपर्ने व्यवस्था समेत ल्याएको प्रधानमन्त्रीले जानकारी दिनुभयो। संवैधानिक परिषदको वैशाख 26 गतेको बैठकले विभिन्न संवैधानिक आयोगमा गरेका नियुक्ति सिफारिस गरेका व्यक्तिको नियुक्ति रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता ओम प्रकाश अर्यालले सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति सिफारिस गर्नु संविधान विपरीत रहेको भन्दै उनीहरूको नियुक्ति रोक्न माग गर्नु भएको हो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री र प्रधानमन्त्री संवैधानिक परिषदका सचिवालय, त्यसैगरी सभामुखलाई विपक्षी बनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत वैशाख 21 गते मन्त्रीपरिषदको सिफारिसमा दोस्रो पटक संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गर्नु भएको थियो। उक्त अध्यादेश अनुसार वैशाख 26 गते संवैधानिक परिषदको बैठक बसेर लोक सेवा आयोग लगायत विभिन्न संवैधानिक आयोगमा 20 जना पदाधिकारी नियुक्ति सिफारिस गरेको थियो। संवैधानिक परिषदबाट भएको सिफारिस सुनवाईका लागि प्राप्त भएको 45 दिनभित्र संसदीय सुनवाई समितिबाट अनुमोदन हुनुपर्ने प्रावधान छ। हाल संसद विघटन भई सुनवाई समिति नरहेको अवस्थामा 45 दिन कटेको भने राष्ट्रपतिबाट नियुक्त गर्ने तयारी भएकाले उक्त नियुक्ति रोक्न माग गरिएको हो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना नियन्त्रण र रोकथामका लागि काठमाडौँ उपत्यकामा एक साताका लागि निषेधाज्ञा थपिएको छ। आइतबार उपत्यकाभित्रका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरेको हो। उपत्यकाभित्र कोरोना संक्रमितको दर घटे पनि जोखिम दर उच्च नै भएकाले थप एक साता निषेधाज्ञा गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। थप गरिएको निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ। प्रमुख जिल्ला अधिकारी जुलीका अनुसार पुस्तक पसल, हार्डवेयर पसल, अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टहरूले टेक अवे सेवा गर्न दिने निर्णय भएको छ। त्यस्तै खाद्यान्नका पसल पनि बिहान 11 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै अपराह्न 4 बजेपछि हार्डवेयर पसल पनि खोल्ने निर्णय भएको छ। कृषिको समय भएकाले त्यस सम्बन्धी कार्यलाई पनि सहजीकरण गर्ने निर्णय भएको पराजुलीले जानकारी दिनुभयो। त्यस्तै विभिन्न मुलुकमा जानका लागि भिसा लिने प्रयोजनमा निस्किने व्यक्तिलाई पनि सहजीकरण गर्न भनिएको उहाँले बताउनुभयो। जस्तै 1 गतेदेखि 7 गतेसम्म थप गरिएको छ। 1 गतेदेखि 7 गतेसम्म अब निरन्तरता दिएको छ। खाद्यान्न पसल बिहान 11 बजेसम्म सञ्चालन गर्न दिने, होइन, अनलाइन डेलिभरी र होटलको टेक अवे दिने, पुस्तकको पसल खोल्न दिने बिहान 11 बजेसम्म, हार्डवेयरका पसल बिहान दैनिक 4 बजेपछि खोल्न दिने, होइन, कृषि कार्य सञ्चालन गर्न दिने, कृषिसँग सम्बन्धित मल बिजनहरूको ढुवानी गर्न सहजीकरण गर्ने, कूटनीतिक निकायबाट हुने परीक्षा र अन्तर्वार्ता सञ्चालन गर्न दिने। कोरोना संक्रमण बढेपछि रोकथाम तथा नियन्त्रणका लागि भन्दै स्थानीय प्रशासन कार्यालयहरूले काठमाडौँ उपत्यकाभित्र वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको थियो।
पछिल्लो 24 घण्टामा 3994 जना कोरोना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा कोरोनाका कारण 46 जनाको मृत्यु पनि भएको छ। 2407 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने सक्रिय संक्रमितको संख्या करिब 68,000 मा छरेको छ। पछिल्लो दिनमा कोरोना संक्रमित भन्दा निको हुनेको संख्या बढी देखिएको छ। आइतबार संक्रमित भन्दा निको हुनेको संख्या 1587 जना बढिरहेका छन्। आइतबार 3994 जना कोरोना मुक्त भएका छन्। अहिलेसम्म 5,31,105 जना निको भइसकेका छन्। हाल संक्रमण पश्चात निको हुने दर 87.3% रहेको छ। कोरोना संक्रमणका कारण आइतबार थप 46 जनाको निधन भएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट निधन हुनेको कुल संख्या 8,412 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निको हुनेको संख्या बढ्दै जाँदा सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 68,955 रहेको छ। केही हप्ता अगाडि सक्रिय संक्रमितको संख्या 1,15,000 सम्म पुगेको थियो। सक्रिय संक्रमितहरूको संख्या 68,955 जना पुगेको छ, जसमध्ये घरमै एकान्तवास अथवा होम आइसोलेसनमा रहनुभएकाहरू 64,744 जना हुनुहुन्छ भने 5,211 जना संस्थागत आइसोलेसनमा हुनुहुन्छ। यी 5,211 जना संस्थागत आइसोलेसनमा रहनुभएका बिरामीहरूमध्ये आइसियु अथवा सघन उपचार कक्षमा 1,100 जना हुनुहुन्छ भने 347 जनाले भेन्टिलेटरको सहायता लिइराख्नु भएको छ। हामीलाई प्राप्त तथ्याङ्कमा संस्थागत क्वारेन्टाइनमा जम्मा 548 जना रहनुभएको तथ्याङ्क छ। पछिल्लो 24 घण्टामा 7,517 पिसिआर गर्दा 1,694 र 4,879 जनाको एन्टिजेन गर्दा 713 जनालाई पोजिटिभ देखिएको छ, जसमध्ये काठमाडौँ उपत्यकामा 653 जनालाई कोरोना पोजिटिभ देखिएको हो। काठमाडौँमा 483, भक्तपुरमा 58 र ललितपुरमा 112 जनालाई संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 6,09,185 पुगेको छ। परिवार कल्याण महाशाखा बाल स्वास्थ्य शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले पहिलो मात्रा खोप लगाएका व्यक्तिलाई नआतिन धैर्य गरेर बस्न अनुरोध गर्नु भएको छ। स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङमा उहाँले पहिलो मात्रा खोप लगाएको 6 महिनासम्म काम गर्ने विभिन्न अध्ययनहरूले देखाएकोले दोस्रो मात्रा लगाउन ढिलो भयो भनी नआतिन आग्रह गर्नुभएको हो। पहिलो मात्रा खोप लगाइसकेपछि पनि 6 महिनासम्म पनि शरीरमा त्यो खोपको रोगसँग लड्न सक्ने शक्ति एन्टिबडी भन्छौँ त्यो शरीरमा रहिरहेको अध्ययनहरूले देखाएको छ। त्यसकारणले म के अनुरोध गर्न चाहन्छु भने पहिलो खोप प्राप्त गरेका महानुभावहरू नआत्तिदिनु हुन म अनुरोध गर्छु। त्यो पहिलो मात्रा खोप प्राप्त गरेकोले त्यो खोपले उहाँहरूको शरीरमा काम गरिराखेको हुन्छ। कोरोना विरुद्धको खोप कोभिसिल्डको पहिलो मात्रा लगाएका 13 लाख ज्येष्ठ नागरिकहरू दोस्रो मात्राका लागि पर्खेर बसिरहेका छन्, तर उनीहरूले दोस्रो मात्रा कहिले पाउँछन् त्यसको टुङ्गो छैन। संवैधानिक प्रावधान अनुसार आगामी भदौ महिनाभित्र नेपाली कांग्रेसले आफ्नो 14औं महाधिवेशन सम्पन्न गर्नैपर्छ। महाधिवेशन नभएमा कांग्रेसको वैधानिकता जोगाउने एक मात्रै विकल्प हो संविधान संशोधन। यो पनि त्यति सहज देखिँदैन। पटक पटक सारेर भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको कांग्रेस अब विभिन्न चुनौतीको सामना गर्दै पार्टीलाई वैधानिकता दिनुपर्ने अवस्थामा आइपुगेको छ। एक रिपोर्ट। कोरोना महामारीका कारण विगतको कार्यतालिका अनुसार काम हुन नसकेको भन्दै कांग्रेस महाधिवेशनको मिति पछिल्लो पटक 9 दिनपछि धकेलिए पनि अझै हुने नहुने अनिश्चित नै छ। पार्टीको ओडा तहदेखि नै महाधिवेशनको सुरु गर्नका लागि क्रियाशील सदस्यताको टुङ्गो लगाउनु पर्ने पहिलो काम भए पनि अहिलेसम्म 61 जिल्लाको क्रियाशील सदस्यताले मात्रै विवाद रहित टुङ्गो पाएको छ। केही जिल्लामा अझै क्रियाशील सदस्यताको विवाद छ जुन टुङ्गो लागेको छैन। क्रियाशील सदस्यताको विवाद समाधान र कोरोना महामारी नियन्त्रण उन्मुख नदेखिएमा भदौमा कांग्रेस महाधिवेशन सम्पन्न गर्न निकै चुनौतीपूर्ण देखिन्छ। मैले त पहिलेदेखि भनेको समयमा काम गरौँ, समयबद्ध काम गरौँ, सुनौलो भविष्यको लागि, भविष्य सुरक्षित राख्न समयमा काम गरौँ भन्दा म थाकेको मान्छे हो। अहिले पनि राम्रोसँग काम गरियो भने
बिचमा चाहिँ अवरोध खडा गरेर खिचलो गरेर आफूलाई चाहिँ भए हुने नभए नहुने गरेर त्यसरी त भएन। त्यसकारण चाहिँ राम्रो ढङ्गले अहिले पनि कति गर्न सकिन्छ त्यो गरौँ होइन, सकिएन भने आपद धर्म निभाउँ। यसअघि असार 5 गते हुने भनिएको गाउँ नगर वडा अधिवेशन साउन 6 गते गर्ने, गाउँ र नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एक प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाको अधिवेशन साउन 20 गते सम्पन्न गर्ने प्रस्ताव गरिएको छ। एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा साउन 24 गते जिल्ला अधिवेशन हुनेछ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 2078 भदौ 1 र 2 गते हुने, क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल साउन 20 गतेभित्र केन्द्रीय समितिमा बुझाउने र केन्द्रीय समितिको बैठकले क्रियाशील सदस्यताको अन्तिम सूची 2078 साउन 24 गतेभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउने पछिल्लो प्रस्ताव तयार पारिएको छ। काङ्ग्रेसले यसपटक क्रियाशील सदस्यताको सङ्ख्या 10 लाख कटाउने भनेको छ। 2072 साउनमा 13औं महाधिवेशन हुँदा 4,80,000 हाराहारीमा काङ्ग्रेसमा क्रियाशील सदस्य थिए। विजय कुमार गच्छेदार नेतृत्वको सङ्घीय समाजवादी फोरम लोकतान्त्रिक काङ्ग्रेससँग मिलेपछि उक्त पार्टीबाट आएका 25,000 बढीलाई क्रियाशील सदस्यता दिने र राप्रपा छाडेर काङ्ग्रेस प्रवेश गरेका सहमहामन्त्री सुनिल बहादुर थापा पक्षका नेता कार्यकर्तालाई पनि क्रियाशील सदस्यता दिने बारेमा समेत पार्टी एकडिका हुन सकेको छैन। विभिन्न विवाद र चुनौतीका बीच पनि काङ्ग्रेस नेताहरू अब तोकेकै मितिमा महाधिवेशन हुने दाबी गरिरहेका छन्। बचाउन सक्नै पर्यो नि त। मैले भने नि यत्रो लामो यो चाहिँ डेमोक्रेटिक स्ट्रगल गरेको पार्टीले योभन्दा कस्तो कठिन समयहरू त पार गरेर त महाधिवेशन गरेको छ भने अब यो अहिले चाहिँ नहुने भन्ने के छ। अधिवेशन मार्फत नयाँ निर्वाचन हुनुपर्नेमा क्रियाशील सदस्यताको टुङ्गो लगाउने सकस देखिनु काङ्ग्रेसका लागि चुनौती हो। जतिमा टुङ्गो लगाएर चुनाव गराउन सकिन्छ त्यतिमा गराउने, केही समय पर्खेर सबै क्रियाशील सदस्यता टुङ्ग्याएर अधिवेशन गर्ने वा कोरोना महामारीले गर्दा ओडादेखि माथिसम्म चुनाव गर्न सम्भव नदेखिएको अवस्थामा विशेष महाधिवेशन गरेर पनि पार्टीको अस्थायी तदर्थ समिति बनाएर पार्टी जोगाउनु पर्ने मत समेत काङ्ग्रेसमा उठ्न थालेको छ। यस्तो अवस्थामा सभापति देउवाले दाबी गरे जस्तै भदौ 16 गतेदेखि 19 गतेसम्म काङ्ग्रेस महाधिवेशन हुन्छ त भन्ने प्रश्न कायमै छ। जनता समाजवादी पार्टीको महन्त राजेन्द्र समूहले निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गराउने तयारी थालेको छ। केन्द्रीय कार्यकारिणी समितिमा बहुमत जुटाएर निर्वाचन आयोगमा दाबी गर्न नसकेपछि जसपाको महन्त राजेन्द्र समूह नयाँ पार्टी दर्ता गराउने मनस्थितिमा पुगेको हो। निर्वाचन आयोगले महन्त राजेन्द्र समूहलाई कार्यकारिणी समिति सदस्यको हस्ताक्षर सहितको नामावली बुझाउन दिएको समय सीमा समाप्त भइसकेको छ। कार्यकारिणी समितिका 51 सदस्यमध्ये 19 जना मात्रै महन्त ठाकुरको पक्षमा उभिएका छन्। बहुमतका लागि 26 जना केन्द्रीय सदस्य संख्या आवश्यक पर्छ, तर अहिलेसम्म त्यो सम्भावना भने देखिएको छैन। नयाँ पार्टीका लागि विधान र अन्य दस्तावेज बनाउने जिम्मेवारी केशव झा र डाक्टर सुरेन्द्र झालाई दिइएको छ। दुवैले नयाँ पार्टीको विधानको मस्यौदा तयार गरेर दिइसकेका छन्। केशव झाले 2 अध्यक्ष सहित विधान बनाएका छन् भने डाक्टर सुरेन्द्र झाले 1 अध्यक्ष सहितको विधान बनाएका छन्। नयाँ पार्टीमा महन्त ठाकुर र राजेन्द्र महतो दुवैजना अध्यक्ष रहने कि 1 जना मात्रै अध्यक्ष रहने भन्ने टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। नेपाली कांग्रेसका बागमती प्रदेशसभा सांसद नरोत्तम वैद्य विरुद्ध फौजदारी कसुरमा मुद्दा दर्ता भएको छ। बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै प्रधानमन्त्री केपी ओलीले देश सिद्ध्याउन लागेकाले उनको लागि कोही नाथुराम गोडसे बन्नुपर्ने बताएका थिए। यो कामको लागि कोही तयार नहुने हो भने आफै गोडसे बन्ने वैद्यको अभिव्यक्ति थियो। महात्मा गान्धीका हत्यारा नाथुराम गोडसेको नाम जोडेर अभिव्यक्ति दिएपछि त्यसको चौतर्फी आलोचना भएको थियो। चौतर्फी आलोचनापछि सांसद वैद्यले शनिबार प्रदेशसभामै आत्मालोचना गर्दै माफी मागिसकेका छन्। तर वैद्यलाई फौजदारी कसुरमा मुद्दा चलाई कारवाही गर्न मागसहित मुद्दा दर्ता भएको छ। नेकपा एमालेका कार्यकर्ताले आइतबार जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पुगेर मुद्दा दर्ता गराएका हुन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अत्यावश्यक सेवा अन्तर्गत रहेको बैंक तथा वित्तीय संस्था अन्तर्गत उपत्यकाका बैंकहरूमा सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। यसरी विभिन्न स्थानमा रहेका बैंक तथा वित्तीय संस्थाहरूको भिड हेर्दा कोरोना संक्रमण फैलने केन्द्र बन्न सक्ने देखिएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले न्यूनतम स्वास्थ्य सुरक्षाका उपाय अपनाएर मात्र कार्यालय सञ्चालन गर्न निर्देशन जारी गरिसकेको छ। अत्यावश्यक सेवा अन्तर्गत रहेको बैंक तथा वित्तीय संस्थाले सेवा दिँदा न्यूनतम स्वास्थ्य सुरक्षाका उपाय अपनाउन पनि जरुरी रहेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि सरकारले लकडाउन जारी राखेको भए पनि सेवाग्राहीको अत्याधिक चाप बढेसँगै बैंकको शाखामा भिडभाड हुन थालेको छ। लाइनमा बसेकाहरूले सरकारले तय गरेको जनस्वास्थ्यका न्यूनतम मापदण्ड पनि पूरा गरेको देखिँदैन। सयौं मानिसले बैंक तथा वित्तीय संस्थाका कार्यालयमा नै पुगेर बैंकिङ कारोबार गर्छन्, जसका कारण कोभिड-19 को जोखिम बढ्न सक्ने देखिन्छ। अत्यावश्यक कामको लागि पैसा चाहिने तर सीमित बैंक मात्रै खुला गरिएकाले भिडभाड भएको सेवाग्राही बताउँछन्। अब बैंक चाहिँ तपाईको हप्तामा एक दिन कमसेकम 3 दिन अथवा 4 दिन शिफ्ट बनाएर खोल्दा त हुन्छ नि। त्यसरी खोल्दाखेरि त खास अप्ठ्यारो त पर्दैन। मान्छेलाई लाइन देख्नु हो नि, हैन? लाइन लिँदा हेर्नु, यो गर्न दिनुहुने, अब बैंक खोल्नु नहुने भनेपछि अब कस्तो हो त भनेको। अब धेरैभन्दा धेरै ब्रान्च खुलाइदियो भने हामीलाई चाहिँ सजिलो हुन्थ्यो। एउटै ब्याङ्कमा यसरी लाइन बस्दाखेरि हामीलाई चाहिँ एकदमै प्रब्लम भइरहेको छ। सामाकोसीबाट मेरो कार्ड पनि छैन, अब लुकी अब छली आउनुपर्छ, होइन? त्यही कारणले अब हामी सेवाग्राहीले चाहिँ एकदमै समस्या छ। प्राय शिक्षकको तथा कर्मचारीको तलब निकासा हुने बेलामा भिड हुने गर्छ। त्यस्तै अवकाश प्राप्त कर्मचारीको पेन्सन बुझ्ने बेलामा पनि भिड हुने गर्दछ। 5 मिनटमा हुने काम सेवाग्राहीका चापका कारण 1 घण्टाभन्दा बढी लाग्ने गरेको छ। समस्या त हरेक कुराको समस्या छ नि सर। एक थरी मात्रै होइन, धेरै थरको समस्या छ। बाहिर फेर डुल्न हिँड्न पाउनु छैन, कतै बिरामी भयो भने बिरामीबाट जान पाउनु छैन, आफ्नो मान्छे बिरामी छ चिकित्सा छ हेर्न जान पाउनु छैन। कति समस्या हकको पैसा पनि अलिअलि अब यस्तो अब चाहिँ पेन्सन खाउँ भन्ने विचारले आएको। अब यस्तो लाइन चाहिँ भइसक्यो आधी घन्टादेखि बसेको। 11 बजी खुल्ला थियो, अनि बगेदेखि लाइन बसिरहेको थियो। भिड बढी छ कि ताल आएको छैन। ताल आएको छैन। अब 15-16 नम्बर आइसक्यो, अब 23 नम्बरमा आउँछ। सीमित समयसम्म बैंक तथा वित्तीय संस्था सञ्चालनको लागि अनुमति दिइएको छ। 10 बजेदेखि 1 बजेको समयमा अधिकांश बैंकहरूमा सेवाग्राहीहरूको लामो लाइन हुने गर्दछ। राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय र नेपाल बैंक लिमिटेड सहितका बैंकहरूमा देखिएको सेवाग्राहीको भिड चिन्ताजनक छ। नेपाल स्टक एक्सचेन्ज नेप्से आज आइतबार सर्वाधिक कारोबार भएर नयाँ रेकर्ड कायम भएको छ। आज नेप्सेमा 19 अर्ब 55 करोड 1 लाख बराबरको कारोबार भएको छ। यो कारोबार हालसम्मकै उच्च रहेको छ। यसअघि 2078 जेठ 23 गते आइतबार नेप्सेमा 17 अर्ब 27 करोड 17 लाख बराबरको कारोबार भएर नयाँ रेकर्ड कायम भएको थियो। 3 करोड 70 लाख 76,439 किता शेयर किनबेच हुँदा शेयर कारोबार रकमका आधारमा नयाँ रेकर्ड बनाएको हो। त्यस्तै नेप्सेमा आज उच्च अङ्कको वृद्धि भएको छ। आज नेप्से 38.32 अङ्कले बढेर 2983.11 बिन्दुमा पुगेको छ। आज कारोबार भएका 45 वटा कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको हुए प्रान्तको सियान नगरमा ग्यास विस्फोटनमा परेर कम्तीमा 12 जनाको मृत्यु हुनका साथै 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। सियान नगरको झावानको आवासीय क्षेत्रमा बिहान उक्त विस्फोट भएको थियो। स्थानीय अधिकारीहरूका अनुसार घाइतेमध्ये 39 जनाको अवस्था निकै जटिल रहेको छ। खोज तथा उद्धार अधिकारीहरूले दिउँसो 12 बजेसम्ममा विस्फोट स्थलमा भेटिएका 150 जनाको उद्धार गरे स्थानीय अस्पतालमा भर्ना गराएको बताएका छन्। विस्फोट हुँदा स्थानीयवासीबीच भागदौड मचिएको थियो। खोज तथा उद्धार कार्य जारी रहेकाले उक्त घटनामा के कति व्यक्ति हताहत भए भन्ने यकिन भइसकेको छैन। अब खेलकुद समाचार।
16औं संस्करणको युरो कप फुटबल अन्तर्गत आज 3 खेलहरू हुँदैछन्। युरो कपमा आज समूह सी को 2 खेल र समूह डी को 1 खेल हुँदैछ। पौने 7 बजे सुरु भएको आजको पहिलो खेलमा समूह डी मा रहेको इङ्ल्यान्ड र क्रोएसिया बीच प्रतिस्पर्धा भइरहेको छ। आज दुवै टिम जित निकाल्दै सुखद सुरुवात गर्न चाहन्छन्। दुवै टिमलाई यस पटक उपाधि दावेदार मानिएको छ। यस्तै आज हुने दोस्रो खेलमा अस्ट्रिया र नर्थ म्यासेडोनिया बीच खेल हुनेछ। समूह सी मा रहेका यी दुवै देश बीचको खेल राति पौने 10 बजे सुरु हुनेछ। आजको अन्तिम खेलमा नेदरल्यान्ड्स र युक्रेन भिड्नेछन्। समूह सी को नेदरल्यान्ड्सले घरेलु मैदानमा युक्रेनको सामना गर्नेछ। दुई टिम बीचको खेल राति पौने 1 बजे सुरु हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको गतिविधिले नेपाल बाह्य शक्तिको क्रीडा स्थल बन्न सक्ने संकेत। परराष्ट्रविदहरूद्वारा सचेत रहन आग्रह। संकट समाधानका लागि राष्ट्रिय सहमति अपरिहार्य। एमालेको विवाद समाधानको पहल ओछेलमा दोस्रो तहका नेताहरू पनि अन्योलमा। बागमती, लुम्बिनी र प्रदेश 1 सरकारलाई खनाल नेपाल पक्षले सहयोग गरेपछि ओली पक्ष उत्साहित। निषेधाज्ञा जारी भएको 1.5 महिनापछि उपत्यकामा खुकुलो बनाउने निर्णय। असार 1 गतेदेखि पुस्तक पसल, हार्डवेयर पसल तथा अनलाइन डेलिभरी र होटल रेस्टुरेन्टहरूले सेवा दिन पाउने। आज 2407 जनामा कोरोना संक्रमण पुष्टि। 3994 जना संक्रमण मुक्त। 46 जनाको मृत्यु। दोस्रो मात्राको खोप 6 महिनामा लगाए पनि हुने। कांग्रेसको 14औं महाधिवेशन चुनौतीको पहाडमा आगामी भदौ 16 देखि 19 गतेसम्म मिति पनि अन्योलमा। पार्टीलाई संवैधानिक संकटबाट जोगाउन जसरी पनि गर्नुपर्नेमा नेताहरूको जोड। चीनको हुबे प्रान्तको सियान नगरमा ग्यास विस्फोटनमा परेर कम्तीमा 12 जनाको मृत्यु। 100 भन्दा बढी व्यक्ति घाइते। र युरोकप फुटबलमा आज विभिन्न 3 खेल हुँदै पहिलो खेलमा अहिले इङ्ल्यान्ड र क्रोएसिया बीच प्रतिस्पर्धा जारी। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।